हेलो नमस्कार। आजको नयाँ एपिसोडमा निजामती सेवा लगायत विभिन्न नेपालका सरकारी सेवामा कार्यरत कर्मचारीहरूको यो सञ्चय कोष जम्मा हुन्छ, सञ्चय कोष कति भएर जम्मा हुन्छ त्यो हेर्न चाहिँ पहिले एउटा केएसके स्मार्ट भन्ने बाट काम गर्थ्यो। आजभोलि यसले काम गरिरहेको छैन, अनेबल टु कनेक्ट भनेछ। तपाईहरुले थाहा पाइसक्नु भएको छ होला, सञ्चय कोषले एउटा छुट्टै वेब पोर्टल चेन्ज गरेको छ र यो एप चाहिँ गुगल प्ले स्टोरमा पाइन्छ, तर यसले चाहिँ काम गरिरहेको छैन। यसको चाहिँ वेबसाइटबाट चाहिँ हामीले इजिली हाम्रो इपिएफ नम्बर, सञ्चय कोष नम्बर र युजर आइडी र पासवर्ड राखेर हामीले हेर्न सक्छौं भने यो एप्लिकेसनबाट काम गरिरहेको छैन, एनेबल टु कनेक्ट बनिरहेको छ। म खोलेर हेर्छु। यस्तै छ, तपाईको युजर नेम र पासवर्ड सञ्चय कोषले दिएको हुन्छ। तपाईले चेन्ज गर्नुभएको छ भने त्यो राखेर साइन इन गर्ने बेला यसरी अनेबल टु कनेक्ट भनिदिन्छ। र यदि साइन इन तपाईको पहिले गर्नुभएको छ, क्याशमा बसेको छ भने पनि तपाईको त्यो जतिखेरसम्म रिट्राइभ भएको तपाईको त्यो देखाउनु पर्ने डेटाहरू, फन्डहरू देखाइरहेको हुन्छ, त्यो भन्दा पछाडिको यही बनिरहेको छ। एउटा यही प्रब्लम आइरहेको छ, विगत 2-4 महिनादेखि यही छ। र यो चाहिँ सञ्चय कोषले सूचना निकाले होला सायद, मैले ख्याल गरेन, तर त्यो आएन। र सञ्चय कोषको वेबसाइट भिजिट गरेर हेरिसकेपछि त्यहाँ चाहिँ अलिकति सिस्टममा चेन्ज गरेको छ र तपाईहरुले त्यहाँबाट हेर्नुभएको भने थाहा पाउनुहुन्छ। र तपाईहरु चाहिँ तपाईको मोबाइलको ब्राउजरमा गुगल क्रोममा जानु होला र एड्रेस बारमा गएर EPF nepal.com.np हानेर गो गरिदिनु होला। त्यसपछि तपाई सञ्चय कोषको वेबसाइटमा जान सक्नुहुन्छ, कर्मचारी सञ्चय कोषको। यहाँ पपअप आएर नेट स्लो चलिरहेछ, पपअप डिलिट गर्न सकिरहेको छैन, अगाडि जान दिइरहेको छैन। यो क्रस हुनुपर्ने हो, यो पत्र पनि देखाइरहेको छैन, नेट स्लो चलेछ। तपाईहरुकोमा नेट छिटो चलेछ भने यो खुल्ने बित्तिकै क्रस गर्न मिल्छ। यो पपअपमा दिएछ, यो पपअप हट्यो। त्यसपछि तपाईहरु यहाँ कर्मचारी सञ्चय कोषको वेबसाइटमा आइसक्नु भएपछि यहाँ चाहिँ होम पेज यहाँ छ, इन्डिभिजुअल लगइन यहाँ छ, तपाईको अहिले अफिसको लगइन यहाँ छ, अनि त्यसपछि इन्डिभिजुअल तपाईको केवाइसी हो भने यहाँ छ, अनि अरु गुनासो फ्याक सबै यहाँ छ। अफिसको केवाइसी यहाँबाट गर्न सक्नुहुन्छ। यहाँनिर आइसकेपछि तपाईको चाहिँ कर्मचारी सञ्चय कोषले दिएको युजर लगइन राखेर यसमा जानुपर्छ। पहिले यसमा जानुलाई इन्डिभिजुअल लगइन, त्यसपछि त्यहाँ गइसकेपछि छुट्टै एउटा पेज खुल्ने छ र चाहिँ यसमा चाहिँ EPF आई पोर्टल भन्ने छ। यो अलिकति चेन्ज गरेको छ र मैले एकछिन भिडियो पज गरेर मेरो युजर आइडी र पासवर्ड हान्छु, तपाईहरुलाई म यो देखाउँदिन। अब मैले मेरो युजर आइडी र पासवर्ड राखिसकेको छु। तपाईहरुको युजर नेम चाहिँ तपाईहरुको कर्मचारी सञ्चय कोष नम्बर नै हुन्छ, कोष नम्बर नै हुन्छ, र युजर आइडी चाहिँ तपाईहरुले पछि राख्नु भएको त्यही हुन्छ। र साइन इन गर्नु होला। साइन इन गरिसकेपछि यहाँ तपाईको नाम र विवरण सबै देखाउने छ। म चाहिँ यो चाहिँ विवरणहरू बुलर राखिदिने छु युट्युबको कम्युनिटी गाइडलाइन अनुसार। तपाईको सबै जानकारी, अफिस कोड, पीएफ नम्बर, कर्मचारी नाम, एड्रेस, तपाईको ब्याङ्क, फ्यामिली डिटेल सबै यसैमा दिन्छ। र यसमा चाहिँ तपाईको यतातिर आएर अरु स्टेटमेन्टहरू तपाईहरुले यहाँ फिस्कल इयर सिलेक्ट गरेर कहिलेको यसरी हेर्न सक्नुहुन्छ। स्टेटमेन्ट कुन चाहिँ कन्ट्रिब्युसन अरु लोनहरू ल्याउनु भएको छ भने त्यो यसरी कन्ट्रिब्युसन हेर्न सक्नुहुनेछ। मैले चाहिँ टोटल कन्ट्रिब्युसन हेर्न पाउनुहुनेछ। म चाहिँ यो कन्ट्रिब्युसन चाहिँ तपाईहरुलाई बुलर हाइड राखिदिने छु युट्युबको कम्युनिटी गाइडलाइन अनुसार। त्यसपछि तपाईहरु ड्याशबोर्डमा आउनु होला, अनि यस्तै गरिसकेपछि यहाँनिर एउटा तल दिन्छ। तपाईहरुको सबै विवरण यहाँ देखाउने छ र पासवर्ड यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ र अरु स्टेटमेन्टहरू यहाँबाट हेर्न सक्नुहुनेछ। भनेपछि एउटा एप्लिकेसन हुन्छ, त्यो तपाईको मोबाइलमा इन्स्टल गरेर राख्नुभयो भने त्यो तपाईले अर्को पटक हेर्न, भिजिट गर्न एकदम सजिलो हुन्छ। तपाईलाई नेट छिटो चलेछ भने यहीँनेर देखाइदिन्छ इन्स्टल एड टु होम स्क्रिन भनेर, यहाँ देखाइन। अनि त्यसपछि यहाँ त्यो देखाइन भनेपछि यसको अर्को सोलुसन छ। यहाँनिर माथि टप कर्नरमा यो 3 डटमा जानु होला। तपाई यहाँ गइसकेपछि तल अलिकति तल चाहिँ यहाँनिर इन्स्टल एप भन्ने छ, यसमा क्लिक गरिदिनु होला। र यसमा इन्स्टल एप गरिसकेपछि इन्स्टल गर्नुपर्छ र एडिङ टु EPF भन्छ। त्यसपछि यहाँबाट तपाई हेरिसकेपछि जहिले पनि लग आउट गर्न नबिर्सिनु होला। मैले लग आउट गरे। त्यसपछि योलाई यसरी क्लोज गर्दै र तपाईको होम मोबाइलमा आइसकेको छ है।
अनि मोबाइलमा यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ अहिलेको EPF भनेर मात्र आएको छ सञ्चय कोषको लोगो भएको। पुरानो चाहिँ अर्को छ KSK स्मार्ट सर्भिसेस भन्ने छ, यसले चाहिँ काम गर्दैन। र यो नयाँ जुन छ यो माथि दिएको छ, यहाँनिर दिएको छ यो EPF भन्ने छ, यसले चाहिँ काम गर्छ। तपाईहरुले यसरी खोल्ने बित्तिकै त्यो पोर्टलमा आउँछ र तपाईको यहाँनिर उले सञ्चय कोषले दिएको युजर आइडी र सञ्चय कोषले दिएको युजर पासवर्ड चाहिँ हुन्छ। तपाईले त्यो पासवर्ड चेन्ज गरिसक्नु होला। तपाईको युजर नेम र पासवर्ड राखेर यसमा चाहिँ युजर आइडी राख्नुस्, यसमा। त्यसपछि यसमा तपाईको पासवर्ड राख्नुस् र लगइन गरेर हेर्न सक्नुहुन्छ। र तपाईले पासवर्ड बिर्सिनु भयो भने यहाँनिर फर्गेट पासवर्ड गरेर पनि तपाईको पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। र यदि तपाईले KYC अहिलेसम्म भेरिफाई गर्नुभएको छैन भने यहीँबाट साइन अप गर्न सक्नुहुन्छ। आजको छोटो भिडियोबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते।